महानायक राजेश हमालले हालै नयाँ जीप कंपास किनेका छन्। महानायक हमाल र उनकी श्रीमती मधु भटराईले बिहिबार नक्सल स्थित जीप सोरुमबाट लेजेन्डरी जीप कंपासको डेलिभरी लिएका छन्। जीप लिनु अघि हमालले किआको जीप चढ्दै आएका थिए। लामो समय किआ चढेका उनले युवा अवस्थादेखि नै जीपको बारेमा सुन्दै आएको बताए। जीप को आइकोनिक डिजाइन र अफरोड क्षमताबाट आफू प्रभावित रहेको हमालको भनाइ छ। अहिले नेपाली बजारमा जीपको चर्चा निकै चुलिएको छ। जीपको एसयूभी सेगमेन्टमा नेपाली बजारमा पनि उल्लेखनीय बिक्री भइरहेको छ। नयाँ कंपासमा जीपको आइकनिक स्टाइल, अपडेटेड डिजाइन र नयाँ फिचरहरूको लामो सूची छ र सबैभन्दा महत्त्वपूर्ण कुरा कंपासमा जीपको लेजेन्डरी अफरोड क्यापेबिलिटी छ, जसले चालकलाई गो एनीवेयर, डु एनीथिङमा व्यापक सपोर्ट गर्छ। नेपालमा नयाँ जीप कंपास स्पोर्ट, लङ्गिच्युड, लिमिटेड र एस मोडेल गरी 4 ट्रिपमा उपलब्ध छ, जसको मूल्य 84,90,000 देखि 1,36,90,000 रुपैयाँसम्म रहेको छ। जीप कस्तो ब्रान्ड हो? जीप ब्रान्ड गाडी पारखीबीच एकदमै लोकप्रिय छ। यो अमेरिकाकै दोस्रो ठुलो अटोमोबाइल कंपनी हो। दशकौं पुरानो जीप को इतिहास पनि गर्विलो छ। जीप विश्वयुद्ध लडेको गाडी हो। दोस्रो विश्वयुद्धमा जीपले रवाफिलो प्रदर्शन गरेको थियो। जीपको यस्तै प्रदर्शनका कारण अमेरिकाले यसलाई आर्टिकुलेसन अवार्ड समेत दिएको थियो। दशकौं अघिदेखि प्रयोगमा आएको यही जीपलाई मोडिफाई गर्दै अहिले सुविधा सम्पन्न बनाइएको हो। सन् 1945 देखि उत्पादन सुरु गरेको जीप ब्रान्डको सुविधायुक्त कारको डिमान्ड नेपालमा पनि बढेको छ। स्पोर्ट्स युटिलिटी भेहिकल एसयूभी सेगमेन्टका कारलाई सबैले जीप भन्ने गरेका छन्। जीपको पहिलो उत्पादन नै एसयूभी कारबाट सुरु गरेको थियो। जीपको विशेषता भनेकै यसको अफरोड प्रदर्शन हो। अन्य कार अफरोड वा राजमार्गमा चलाउँदा हल्लिने वा थर्किने हुन्छ, तर यो जीप ब्रान्डको कारमा भने यस्तो हुँदैन।